सीताराम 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 जय सीताराम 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 जय सीताराम सीताराम अखिल कोटि ब्रह्मांड नायक सर्वेश्वरेश्वर जगत नियंता कारण करुणावल्लभ भक्तवान शाकल्पतरु भगवत अनुग्रह द्वारा आयोजन भएको श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको आज हामीहरू पञ्चम दिवस यो मध्याह्न कालपछिको उत्तरार्धको समयमा भगवानका दिव्य परिचर्चाहरूलाई श्रवण गर्नको लागि उपस्थित भएका छौँ। अष्टम स्कन्धका चरित्रहरूलाई हिजो हामीहरूले श्रवण गऱ्यौँ। श्रीमद् भागवतमा सबैभन्दा बढी भगवानको अवतार भएको स्कन्ध हो आठौं स्कन्ध। प्रत्येक मन्वन्तरमा भएका भगवानको अवतार एउटै समुद्र मन्थनको प्रसङ्गमा भगवानको अजित अवतार, कूर्मा अवतार, धन्वन्तरी अवतार, मोहिनी अवतार एउटै समुद्र मन्थनको प्रसङ्गमा भगवानको धेरै अवतार भएको छ। प्रारम्भमा नै श्री हरि अवतार धेरै अवतार भएको स्कन्द भएको हुनाले अष्टम स्कन्द महत्त्वपूर्ण मानिन्छ। अर्को विशेषता के हो अष्टम स्कन्धको? आठौं स्कन्धको 8 अध्यायको 8 श्लोकमा लक्ष्मीजी प्रकट हुनुभएको छ। त्यसैले घरमा लक्ष्मी ऐश्वर्य वृद्धिको लागि पनि यो अष्टम स्कन्धको पाठलाई गर्ने अनुष्ठान गर्ने यस्तो परम्परा छ। मारवाडी समाजमा यो अष्टम स्कन्धको पाठ यसको प्रसङ्गहरू सुनिन्छ। किन भन्दा आठौं स्कन्धको 8 अध्यायको 8 श्लोकमा लक्ष्मीजी प्रकट हुनुभएको छ। ततश्चाविरभूत् साक्षात् श्रीरमा भगवत्परा रञ्जयन्ती दिशः कान्त्या विद्युत् सौदामणि यथा। यसरी लक्ष्मीजीको प्रागट्य भएको छ। त्यस्तै प्रकारले भगवानले वामन अवतार लिनुभयो। वामनबाट त्रिविक्रम हुनुभयो। भगवानलाई उपेन्द्र भन्ने नाम दिनुभयो। इन्द्रको भाइ भएर जन्मेको हुनाले उपेन्द्र। इन्द्र भनेको इन्द्र भयो उप महानगरपालिकाको भाइ उप महानगरपालिका। त्यस्तै इन्द्रको भाइ उपेन्द्र। उप भनेको नजिकमा पूर्ण सजिलो भइसकेको। अध्यक्ष भनेको त्यसको अध्यक्ष भइहाल्यो। उपाध्यक्ष भनेको अध्यक्ष हुन खोजेको तर नजिक अध्यक्ष नजिक उपेन्द्र। यस्तो वामन अवतार भगवानको चरित्र सुन्यौँ। वेदहरूले पनि वामन भगवानको उपयोगलाई गाउनु भएको छ। इदं विष्णोर्विचक्रमे त्रिरामी दधे पदं समूलमस्य वायुपुरेस्या। त्रिणिपदा विचक्रमे विष्णोर्गोपादाभ्यः अतो धर्माणि धारयन्। वेदहरूले पनि वामन भगवानको विषयमा गाउनु भएको छ। वामन भगवानको चरित्र वेदभन्दा बाहिरको हो कि भन्दा होइन।
वेदले पनि वामन भगवानको चरित्रलाई गाउनु भएको छ। पश्चात एक अध्यायमा मत्स्यावतारको चरित्र बताउनुहुन्छ। सत्यव्रत नामका राजा थिए। सन्ध्यावन्दनका लागि समुद्रमा जानुभएको थियो। सन्ध्यावन्दनलाई सकेर जल तर्पण गर्नको लागि हातमा जल उठाउनु भएको थियो। हातमा एउटा सानो सानो माछा आइपुग्यो। सत्यव्रतोऽञ्जलिगतां सह तोयेन भारत उत्सर्जनदीतो ये सफलेन्द्रगणेश्वर। यस्तो पानी फ्याँक्न तर्पण लिएर यस्तो सानो भएको थियो। अञ्जलीमा भएको माछाले भने महाराज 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 यसरी सानो माछा छ के हो? माछाले भन्यो महाराज यो समुद्रमा ठुला ठुला माछा छन्, उनीहरूले मलाई खाइदिन्छ। यादोभ्यो यातिघातिभ्यो दीनां दीनवत्सला। म दीन भएको सानोलाई हे महाराज म तिमीलाई कसरी बचाउन सक्छु? माछा त्यो कमण्डलुमा पानी भरेर मलाई घर लैजान। अनि ठुलो भएपछि यहाँनिर सानो घाँसले सम्पदा इत्यादिमा सानो भयो भने सम्झेको छ। विद्या ज्ञानमा पनि कमी भयो भने सक्दैन। लोक व्यवहारमा पनि कमजोरी देखाइयो भने सक्दैन। त्यो हुनाले सबैतिरबाट व्यवस्थित हुनको लागि मलाई केही समयसम्म आश्रय दिनुहोस्। तस्या दीनतरं वाक्यम् आश्रुत्य समहीपतिः। कमण्डलुमा राखेर लिएर जानुभएको आश्रय। कमण्डललाई त्यहाँ गएर आफू भगवानको सेवामा लाग्नुभएको। त्यही बेला एक रात्रि व्यतीत भयो। कमण्डल के भयो भनेर हेर्न गएको त माटसुपर कमण्डलबाट बाहिर एक हात मात्रै निस्किसक्यो। सा तु तत्रैकरात्रेण बधमाना कमण्डलम् अलग्वात्मावकाशं वा इदम् आहमहि पतिम्। महाराज मलाई यो स्थान अति सानो अलि ठुलो स्थान छैन लागि ठुलो स्थानमा राखेको। एउटा घैटो ठुलो घैटो, त्यही घैटोमा पानी हालेर राजाले त्यो माछालाई घैटोभित्र राखेको। एकै मुहुर्तमा एक मुहुर्त कति मिनट मैले अस्ति भनेको एक मुहुर्त कति मिनट? एक मुहुर्तमा 2 घडी हुन्छ। एक घडीमा 24 मिनट हुन्छ भनेपछि एक मुहुर्तमा कति मिनट हुन्छ? 48 मिनट। एक घडीमा 24 मिनट, 2 घडीमा 48 मिनट। 2 घडीको एक मुहुर्त। मुहुर्तमा एक मुहुर्तको समयमा हस्तत्रयम् अवर्धत। 3 हात बढ्नुभयो। 48 मिनटमा 3 हात बढ्नुहुन्छ मान्छे। बढ्दा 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 महाराज महाराज मलाई यो पनि सानो यहाँ कहीँ सानो पोखरी हुँदैन, त्यो पोखरी मलाई हाल्नु ल भनेर राजाले बल्ल बल्ल उचालेर पोखरीमा हेर्दा यहाँ के हाल भएको थियो। छटपट स्वरूपमा महाराज महाराज यो ठाउँ पनि सानो भयो, मलाई जहाँबाट जानु भएको त्यही शब्दबाट राखेको ल भनेर बल्ल बल्ल बोकेर राजाले
समुद्रलाई यस्तो के राख्नु भएको थियो माछा शान्त भयो महाराज कहाँ मलाई यो समुद्रमा फ्याँक्नु भयो यति शान्तले यो समुद्रमा फ्याँक्नु हुन्छ कमण्डल महाराज घरमा जानुहोस् न तमाह को भवानस्मान् मत्स्यरूपेण मोहयन् हजुरको हुन्छ मलाई मान्छे भनेर आएर मोहित बनाउने के हुन्छ मैले आजसम्म यस्तो किसिमको जलचर देखेको थिएँ यस्तो मान्छे देखेको नसोचेको थिएँ नूनं त्वं भगवान् साक्षात् हजुर पक्कै पनि भगवान् हरिर्नारायणो व्ययः भगवान हरि नारायण ने अनुग्रहाय भूतानां धत्से रूपं जलौकसां मलाई कृपा गर्नको लागि यस्तो मान्छे बनाइदिनुहोस् मैले चिने हजुरलाई हजुर मत्स्यावतार हुनुहुन्छ भन्ने बित्तिकै त्यही मान्छेबाट भगवान श्री हरि दर्शन दिनुभयो श्री मत्स्यावतार भगवान को हे महाराज आज को 7 दिन में सारा विश्व ब्रह्मांड डूबेगा सारा नाश हजुरले के गर्नुभयो औषधि बीज वेद सप्तऋषिहरूको रक्षा गर्नु त्यही भएर वेला अनादिनिधन हामीलाई प्राप्त भएको वेद अनादिनिधन हो यसको सुरु पनि छैन यसको अन्त पनि छैन आजको 7 दिनमा पढ्यो हुनेवाला छ 7 दिनभित्र सप्तऋषिलाई औषधिका बिउ कलियुगमा व्यक्तिहरू बीजहीन हुन्छ भनेको छ बिउ नहुने त्यो अहिले हामीलाई भइसकेको छ हामीसँग अहिले बिउ छैन बाहिरबाट बिउ ल्याइयो भने मात्र हामी रोप्न पाउँछौँ हामीले यत्रो 100 वर्ष कृषि गरेका थियौँ अहिले 10 वर्षमा हाम्रो बिउ कति बेला उसले लग्यो हामीलाई थाहा भएन जमिन छ सिँचाइ हुने ठाउँ छ तर उसले बिउ दिएन भने बगमरी लाग्छ हाम्रो बिउ के छ अहिले रोप्यो धान एक वर्ष धेरै फल्छ अर्को वर्ष सब बिग्रिन्छ हाइब्रिड भन्छ नि हाइब्रिड त्यस्तै प्रकारले मानव सभ्यतालाई सिद्ध्याउने हो भने त्यो सिद्ध्याउनका लागि नै हाइब्रिडको प्रयोग गर्यो मेन्डलको एउटा रूप छ जब हाइब्रिड हुन्छ नि हाइब्रिडको रोगसँग लड्ने क्षमता कम हुन्छ कम क्षमता हुन्छ त्यही भएर हामीले पहिला धेरै औषधि हाल्ने थिएन धान रोप्दा आलु त औषधि खासै हाल्नु पर्दैन तर अहिले हाइब्रिड बिउको प्रयोग गरेको हुनाले औषधि बढी हाल्नुपर्छ किन यो रोगसँग लड्ने सक्दैन सामान्य रोगसँग लड्ने क्षमता त्यो बिउमा हुँदैन त्यही भएर त्यो एक वर्ष प्रयोग गर्यो अर्को वर्ष त्यही बिउलाई प्रयोग गर्न सक्दैन हामी हजारौँ वर्ष प्रयोग गरेको बिउ गर्छौँ अहिले के छ एक वर्ष पनि हामी प्रयोग गर्न सक्दैनौँ त्यस्तै प्रकारले जसरी हाइब्रिड बिउको कारणले रोगसँग लड्ने क्षमता कम भएर बीजहरूको इतिहास बीजहरूको अस्तित्व समाप्त हुँदैछ त्यस्तै गरी आफ्नो वर्णाश्रमभन्दा बाहिर विवाह गर्नाले पनि रोगसँग लड्ने क्षमता पुस्तामा घट्दै जाँदा सामान्यभन्दा सामान्य रोगसँग लड्ने क्षमता पनि हाम्रो हुँदैन बढ्दै जाँदा आफ्नै वर्णमा विवाह गर्नु भन्ने नियम राखेको हुँदा मानव अस्तित्व जोगाउनको लागि आफ्नै वर्णमा विवाह गर्नु त्यसमा पनि यदि
हाइब्रिड हुन लाग्यो भने त्योभन्दा तल्लो पुस्तामा पहिलो पुस्तामा त राम्रो देखिएला, त्योभन्दा तल्लो तल्लो के देखिन्छ त्यसको ह्रास भएको देखिन्छ। र त्यो हुँदै जाँदा वर्षमा सन्तान नभएर मानव अस्तित्व नै समाप्त हुन्छ। त्यही भएर हाम्रो परम्परामा वर्णाश्रम अनुसारको विवाह गर्नु भनिएको। त्यसरी औषधि, बीज, वेद, सप्तऋषिको रक्षाका लागि सत्यव्रत राजालाई मत्स्यावतार भगवानले आजको 7 दिनमा यहाँ लिएर आउनु। एउटा ढुङ्गा हुनेछ, त्यो ढुङ्गामा बस्नु, म मासु बनेर आएको हुन्छु, मेरो एउटा सिङ हुनेछ, त्यो सिङमा बासुकी नागले बाँध्नु र लिएर गएर त्यो ढुङ्गामा बाँध्नु। म तान्दै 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 ढुङ्गा लिएर जान्छु, सारा डुब्छ, म तिमीलाई अग्लो स्थानमा राखेर बचाउँछु। र त्यो प्रलयकाल सकिसकेपछि फेरि ढुङ्गा तान्दै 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 यही ठाउँमा ल्याएर छोड्छु। भगवान अन्तर्धान भयो, 7 दिनपछि प्रलय भयो। भगवानले रक्षा गर्नु सत्यव्रत राजाले, बीजहरूलाई, वेदलाई, सप्तऋषिलाई एक अध्यायमा यो मत्स्यावतारको चरित्र वर्णन गरेर अष्टम स्कन्धलाई पूर्ण गर्नुहुन्छ। श्री भगवत्सल भगवानको श्री कृष्ण गोविन्द नारायण वासुदेव सूर्यवंशको वर्णन पहिले गर्नुहुन्छ। भगवान नारायणबाट नाभिबाट कमल भयो, कमलमा ब्रह्माजी थियो, ब्रह्माजीका मनबाट मरीचि प्रकट भयो, मरीचिका पुत्र हुनुभयो कश्यप, कश्यप र अदितिद्वारा विवस्वान नाम गरेका सूर्यको सूर्यले आफ्नो वंशलाई विस्तार गर्ने श्रापले मन उहाँका पुत्र श्रापले संज्ञा नामक पत्नी थिए, जसद्वारा 10 पुत्र भए। पहिले मन संसार नै हुनुहुन्थ्यो, वशिष्ठ ऋषिलाई बोलाएर एउटा यज्ञ गर्नुहुन्छ संसारका लागि। त्यो यज्ञमा राजालाई छोरा चाहिएको छ, रानीलाई छोरी चाहिएको छ। राजाले ऋषिहरूलाई भन्नु पुत्र लाभ हुने पुत्री चाहिएको। जब सामान तयारी हो, सेवा पूजा आराधना सुरु हो, छोरो पाउने यज्ञ सुरु हो। रानीलाई विचार गर्नु हो, यो बहिनीले के भोकै आएको रे, यो भगवानलाई चढाउनलाई मैले त्यहाँ राखेँ, डर लागेर मनमा एक्लै मै भयो। यहाँ चढाउन आफैले चढाउन सके। त्यसपछि अनि अब राजा
राजाले छोरो पाउने के कसो के गरी राजाले भन्नु गएर वशिष्ठ ऋषिलाई गएर भने मैले शिव ऋषि मलाई छोरी चाहिएको छ के गर्नु छोरी पाउने मन्त्र पढ्न राजालाई के थाहा हुन्छ छोरी पाउने के अरे मन्त्र पढौँ म के डबल दक्षिणा गर्ने छुट्टै विशेष लाभाले बीचमा मन्त्र अब छोरी पाउने पढ्न थाल्ने पढ्दाखेरि यदि सम्पन्न हो यज्ञको प्रसाद जाने नै खाइ यज्ञ सम्पन्न भइसकेपछि त समाज पूर्ण भयो राजा मक्क हुनुहुन्छ पुतला हुन्छ भनेर तर जन्मिनी छोरी इला नाम राजा राम वशिष्ठ ऋषिले गरेको यज्ञको पनि विपरीत फल बोलाउनु वशिष्ठ तत्काल आएर वशिष्ठ ऋषिलाई बोलाउनु त भन्नुहुन्छ तपाईहरु त यज्ञमा युयम मन्त्र विदायुक्ता तपसा दक्षते विशाः यज्ञ गराउने वाला तपस्वी हुनुपर्छ यज्ञ गराउने वाला जो तप छैन यज्ञ गर्ने वालाको आचरण ठिक छैन भने त्यो यज्ञले विपरीत फल दिन्छ विधिहीनस्य यज्ञस्य सत्यकर्ता विनश्यति विधिहीन भएर यज्ञ गर्ने कर्तालाई त्यसपछि मन्त्र विवाह हजुरहरु त मन्त्रलाई पनि जान्नुहुन्छ मन्त्र नजान्ने यदि गर्यो भने पनि त्यहाँ त्रुटि हुन्छ त्यहाँबाट सारा पापलाई नाश गरिसकेका हुन्छ किन विपरीत फल वशिष्ठ ऋषिले विपरीत होइन सुन्दै गएको रानीलाई छोरीलाई भने छोरी पनि मन्त्र पढिरहेका राजालाई हो राजाले मलाई छोरी चाहिन्छ कसरी हुन्छ मलाई थाहा छैन मलाई छोरो चाहिन्छ यसलाई छोरो बनाउनु कि के गरेर मलाई छोरो चाहिन्छ ल भनेपछि वशिष्ठ ऋषिले एक प्रकार प्रार्थना गर्नुभयो यो छोरीलाई छोरो बनाइदिनु भयो ल भनेर यी छोरी इला छोरो नाम राख्यो सुशीला ए छोरी छोरा जीवन हुन्छ त भन्दा अहिले सन्तोष सन्तको छोरो छोरी भएर आयो सुन्नु सन्तोष सन्तको छोरो हिजो आजको कुरामा आउँथ्यो सन्तोष सन्तको छोरो छोरी भएर आयो त्यसपछि अर्को एउटा के गायक पनि गायिका भएको छ अंग्रेजी गीत गाउँछ कुनै पनि गायक थिए भने एक गायिका भएको कुनै पनि एउटा रिसर्चलाई पुरा गर्नको लागि हाइब्रिड चाहिँ कसले दिएको छ हाम्रो पुरानो यस्तो हुन सक्छ है सोच त हामीले पुरानै डेभलप गर्दै आएको यो हुन सक्दै सक्दैन भनेर रिसर्च गर्दै गयो ए हो रिसर्च त्यसपछि एक दिन सुत्योजी घोडा चढेर शिकार गर्न भनेर जानु भएको थियो हुँदै जाँदा शिवजी र पार्वती गमन भएको रहेछ त्यहाँ पार्वतीले साथ दिनुभएको रहेछ जो पुरुष आए पनि त्यहाँ स्त्री हो घोडा जति घोडी भए घोडा चढ्ने सबै स्त्री भए एकै अर्काले हाँस्दा हेरेर कस्तो भएको थियो उसलाई उसलाई हाँस्छ जब पानी पिउनु भनेर सरोवरमा लगाएको आफ्नो आफ्नो अनुहार देखेपछि ऊ बल्ल पनि यस्तै भयो सबै फर्केर आए घर आउँदा त छोरो सुतिन गएको छोरी भएर आएको छ त्यो जङ्गलमा प्रवेश गरेको सब छोरी भइदियो राम कहाँ गएको त्यसो जङ्गलमा गएको फेरि वशिष्ठ ऋषिले बोलाइयो शिवजीले प्रार्थना गर्न
शिवजी लावला हालत गुप्तांचा जे द्वारा मेरे छोरी भर आशा बरोबर शिवजी पति छोरो छोरी बने ला दीदी के मन से कार्य एक महीना छोरो हो एक महीना छोरी हो महासंग कुमार सभविता महासंग स्त्री तव गोत्रज एक महीना छोरो हो एक महीना छोरी हो लवण राजा ने वो छोरो होने से दिखाए राजकुमार छोरी होनी एक महीना लुका रहा सोचे सब राजकुमार कोई विशेष विद्या को लागी गोप्य ठाम पठा कर अनुष्ठान का संदेश देते एक महीने में से निश्चित गिरा ऐसे क्रम चलते गए एक दिन छोरी घर के बेला में जंगल में घूमने गई थी इला ते बेला में अपना पति बुझले बेटा चंद्रमा का छोरो बुझले जंगल में बेटा अहो देवी जंगल में घूम रही थी वो परिचय के लिए महिला ओहो आनी विवाह करने लवने घूमने गए के बेला में बुझले इलालाई दे रहे विवाह करके महीना भर बसे अर्ध महीना भर बसे श्रीमती गाय छवि वह राजकुमार घर देखा कर एक महीना खोजे अर्जुन ने लाया जी कुछ आया अरे तुम एक महीना क्या कर सकते हो विशेष काम में रहेगा नहीं अरे बनने का ये बनना चाहिए ना अब आपको बाल देखते में सोचना है और इतना बड़ी छोरो राजा चलने का राजा ने विवाह करो वही एवढे माणसे एक छोरी एक ज्वाइन वाला बाळा असता छोरोसा उदा जायत वाली एक महीना छोरोसा एक महीना वाला ऐसे एवढे द्वारा असतो देव सरचंद्र सगळं केव्हा करायचं आणि पिशाच गाय आणि पुस्तक मध्ये एक गाय को गोठमास बाळा ऐसे बाळा हाल सोना गाय को शिक्षा हाँ सारे में पिताजी जावड़ी में जो होते हैं मेरे कृष्ण निकाल आगे सरियाती नामे का राजा मुझे वहाँ की छोरी भी सुकर पराक्रम में राजा के साथ शिकार करने जाना एक सेवन मुनि को आश्रम में बोलना सो जाना हो जो मुनि शरीर सब तपस्या करेगा पानी आगे कैसे करेगा अंकुल जंगल बेटा नेत्र मान में भी ये बेटा कल्पिंग की वैसे हमारे कान आ जाएगा बता के सेवन मुनि को कहा सब सैन्य घर में राजा ने बोले कि मध्य का तेरे सेवन में सुतो सुकन्या ने पिताजी मैले दुईटा टालकी निकेर सामने से भोटिया दिन बाबा आज तक क्या नहीं ले ले ये गाछो सुनने आका हे सुकन्या तिम्रो प्राणले जीवन मुनि आका सके कोनाले म तिम्रो विवाह सेवन मुनि सँग गर्छु राजा भनियाले आएकै विलास चाहिँ तिम्रो अपराधले तिमीले आका सके कोनाले तिमी सहायता गर्न विवाह गर्दै एक दिन अक्षय कुमार आएर हाम्रो सेवन विषयलाई है सेवन पनि हामी तपाईको उपचार ठीक गर्दैछौँ तर हामीले यज्ञमा भाग लिनु पर्यो हुन्छ सेवन विषयलाई लिएर एउटा कुण्डमा प्रवेश गर्नु रामको उपचार गर्नु दिव्य स्वरूप बनाएर निकाल्नु भयो दुईजना अक्षय कुमारलाई सेवन ऋषि तीनजना उस्तै भएर पकड्नु भन्नु सुकन्या आफ्नो पतिलाई चिन सुकन्याले भने मैले मेरो पति चिन्न सकिनँ भनेर अक्षय कुमारको शरणमा पऱ्यो अक्षय कुमारले भन्नुभयो तिमीले जाने भएर यो ओहो भनेर हामी दिँदैन थियौँ आजको कुरामा शरण गरेको हुनाले तिमी योग्य देख्यौ ल तिम्रो पति भने
सेवन त्यसलाई उपचार गरिएको औषधि थियो च्यवनप्राश। त्यो अहिले च्यवनप्राश कसो छ च्यवनप्राश खायो भने बुढो भएन च्यवन च्यवनप्राश त्यस्तो बनाएर च्यवनप्राश त्यस्तो बल मुखेर मार्केटिङ गएको हो है त्यस्तो च्यवनप्राश। त्यसपछि एक दिन पिताजी हेर्न आउनुभयो छोरीलाई बुढोसँग बेहोरेर ल्याएर के हाल छ यस्तो आउनुभएको आँदाखेरि छोरी त भर्खरको युवा साथी ए सुकन्या के यसलाई केवल उसले मारे हर कोई गाना करते पिताजी मारे केवल मुश्किल लगा सोच करता पता लगा कि घर में वो अश्विनी कुमार घाट में वो ना सरिया के राजा करता हुआ वो जब उसने मंत्र पढ़ने हो रहा अश्विनी कुमार आवाज़ पिताजी एक तो भी ना दे आया वहाँ की छोरी थी रेवती रेवती के विवाह को संग उन्होंने ब्रह्मा जी लाइस होते जाने वाले थे ब्रह्मा जी एक सीन है मानना था कि वहाँ तो युग शक्ति और द्वापर युग में शासन है महाराजा पता का समय करना से कोई बात नहीं है छिटो करेगा जानो भगवान श्री कृष्ण का दास है बलराम जी का साथ में विवाह का दिन हो सॉरी लवलान के देवी रेवती ने राम हो बलराम से विवाह लाए अब रेवती से ना कैसा की बड़ो मान बाहर बलराम जी ने ऐसा छोड़ दिए ये मानो सारा हाइट कम हो गए विवाह भन्न लागे सबले दिखाए बलराम जी घर खातो हुन्छ अब बाटाजी ढोके कतो छ त्यो त ठिकै छ बलराम जी खाते गर्नु पर्नुहुन्छ विश्वास पठान राम अरु भन्दा पनि बलराम जी कहदा तपाईले भाइ आयो सिन्दुर हालेर दिन्छ के इलाज बड़ाई मारे तो बैंक करे सिंदूर आला करने जिसको जिसका करने ये जानो हल्ला मुसल वाला सीमा ऐसा रखना हो हमारे को खाना थोड़ा किलो भीतर गए जस्तो आप कुमकुम समान बनाएर छोड्नु हो ठीक छ श्री रेवती रमण भगवान को विवाह संपन्न न भागो न भगापत्यम यम तम ततम भ्रातरं त्वमिं यविष्णं व्यभजनदायं ब्रह्मचारिणमागतम् बुझिया है प्रश्न सुन में सके माथि पर्दैन बाबु यसो भन्दाखेरि लामो श्री राम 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 बेचा श्री राम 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 श्री राम
श्री राम श्री राम श्री राम जय राम श्री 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 भगवान को श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ को श्री राम श्री राम श्री राम चितलानो कहे नबीर सनो चोला दिन को चितलानो कहे नबीर सनो चोला दिन को मसाया दिन को नभका तीन पुत्र हुनुहुन्थ्यो जेठो माइले घरमा हुनुहुन्थ्यो कान्छो पढ्न भनेर जानुभयो अनि जेठो माइले भनेछन् हामी भिन्नु हुने ल भनेर दुईजना भिन्नु भएछ कान्छो पढेर आयो आइसकेपछि पिताजीले आएर शासन गरे पिताजीले भन्नुभयो बाबु दाजुहरू भिन्नु भइसकेका छन् तिम्रो भागमा के गर्यो गएर बुझ लगाएर दाजु जानु गएर सुन्नुभयो के कसो छ व्यवस्था हामी सबै भाग आइसकेका हामी दुईजनाले सब कुरा मिलिसकेका छ तिम्रो भागमा बा ए अनि घरका जग्गा केही छैन
એટલે ब्राह्मण पाला बाबू के सत्य को भाग मेरो भागमा त हजुरले दुईजना अरू केही छैन चिन्ता यहाँ अंग्रेज गोत्रीय ब्राह्मणहरूले एक सत्र गर्दै हुनुहुन्छ यज्ञ हुन्छ त्यो यज्ञमा 6औं दिनमा ती ऋषिहरूले मन्त्र दिन्छन् अनि त्यो मन्त्र तिनले गरेर भन्दै हुँदाखेरि त्यहाँको सम्पूर्ण ऐश्वर्य तिनलाई दिनुहुन्छ के कमी जबरजस्ती त्यही गरेर बस्छ मन्त्र कहाँ दिउँसिन के दिउँसिन कुलेर बस्छ गर्दै जाँदा नभन्दा ऋषिहरूले मन्त्र बिर्सेछ पुस्तक होइन त्यही होइन हेरौँ भन्दा चाहिँ अड्क्याएको नाभागे गएर त्यो मन्त्र उच्चारण गर्दैन मन्त्र उच्चारण गरेपछि यज्ञ पुरा यज्ञ सकेपछि ऋषिहरूले भन्नु हे नाभाग तिम्रो कारणले यो यज्ञ पुरा भयो त्यसैले त्यो यज्ञमा भएको सम्पूर्ण सामग्री यज्ञमा सुनका चाँदीका पात्रहरू प्रयोग गरिरहेका थिए र ऐश्वर्य थिए सब बटुवान खान्छ बटुदा एउटा कालो कालो पुरुष आइदियो आएर भन्नु गए कहाँ बटुवान त्यो त मेरो हो नपत्याइ जाऊ पिताजीले सोचेर नाभा घरमा आएर पिताजी मैले उठाउँदै थिएँ एउटा कालो कालो पुरुष आएर त मेरो हो भन्छ के हो यस्तो सम्झिनु हो फर्केर आउनु हो आएर भन्नुहुन्छ यो सबै हजुरकै हो रे हजुरले हिँड्न लाग्नु भएको थियो कालो कालो पुरुषले भन्नुभयो तिमीले सत्य बोल्यौ भनेको मान्यौ त्यो सबैले त्यही कालो पुरुषबाट शिवजीले दर्शन दिनुभयो श्री भक्तवत्सल भगवानको शिवजीले दिव्य दर्शन आशीर्वाद आदिवादनशीलस्य नित्यं वृद्धोपसेविना चत्वारि तस्य वर्धन्ते आयुर्विद्या यशोबलम् जिसको शील स्वभाव में अभिवादन करने वाला स्वाभाविक योग माने झुकने नमन करने हाथ जोड़ने इसका स्वभाव स्वाभाविक नित्यम वृद्धो वसेविना बुढ़ापे की सेवा करने खेल जाते ऐसा बुढ़ा का सेवा करने को स्थिति की सेवा करने को तीन कुछ में लोड हो रहा था कसा कसा बड़ी हो जैसे अभिवादनशीलस्य नित्यं वृद्धो वसेविना वृद्धः
अभिवादनशीलस्य नित्यं वृद्धो वशेन वृद्धहर्षस्य मातरे इसका 4 चीज वर्णन आयु विद्या यश बल आयु वर्णन विद्या